ओके, सो अगेन मैले चाहिँ तीनवटै स्टेपलाई चाहिँ बुझाउने कोसिस गर्छु है। मलाई लाग्छ लाइफ पोलिसीको केसमा चाहिँ कन्फ्युजन छ भने त्यसलाई दूर गर्ने एउटा एक्स्ट्रा प्रयास है, जोइन्ट लाइफ पोलिसी। हामीसँग इफेक्टिभली हेर्ने हो भने दुईटा मेथड छ। थर्ड मेथड भनेको यही दुईटै मेथडको मिक्सचर हो। सो त्यो थर्ड मेथड आफैमा कुनै एज सच अलग तरिका होइन, मेथड होइन, यी दुवैलाई मिलाएर गर्ने एउटा त्यहाँ मिडल वे छ जुन रिजर्भ मेथड हामी भन्छौँ। सो एउटा थियो यसलाई एक्सपेन्स मान्ने, मतलब ट्रिट एज एक्सपेन्स, अर्को ट्रिट एज एन एसेट, त्यसलाई एसेट मान्ने भनेर ट्रिट गर्ने। मानौ ए बी सी तीनजना पार्टनर थियो, अनि तिनटैले कमन लाइफमा कमन जोइन्ट लाइफ पोलिसीको पर्पस त त्यसलाई थाहै छ, कुनैजनाको पनि बिचमा देहान्त भयो भने त्यो पोलिसी म्याच्योर हुन्छ। अब त्यो सिचुएसनमा पोलिसी त लिए, अब इयर 1 मा प्रिमियम तिर्नु पर्यो। मानौ एउटा पोलिसी लिएको छौँ जसको टोटल सम एस्योर्ड छ 10 लाख रुपियाँ है, र इयरली प्रिमियम जुन छ त्यो मानौ हामी 80,000 रुपियाँ एभ्री इयर प्रिमियम तिर्नु छ, 10 इयर्सको लागि लिएको छ। यो टाइपको पोलिसी छ र पोलिसी कसको लाइफमा छ? तीनटै जनाको जोइन्ट लाइफमा छ। यो सिचुएसनमा हामीले पोलिसी लियौँ। सो फर्स्ट इयरमा प्रिमियम तिर्दाखेरि यो मेथडले के भनेको थियो, यो प्रिमियम चाहिँ तपाईँ त्यसलाई एक्सपेन्स ट्रिट गर्नुहोस्। सो प्रिमियम तिर्नुभयो, लाइफ हुन्छ नि पोलिसी, लाइफ इन्सुरेन्स प्रिमियम, प्रिमियम त हामीले तिरे, ब्याङ्कबाट पैसा पनि गयो, तर मेन कुरा यहाँ छैन कि प्रिमियमलाई तिर्दाखेरि के एकाउन्टिङ गर्ने, रादर यो प्रिमियमलाई ट्रिट के गर्ने, एसेट ट्रिट गर्ने कि एक्सपेन्स ट्रिट गर्ने। यदि एक्सपेन्स ट्रिट गर्ने हो भने यसलाई पूर्ण रूपमा पिएल एकाउन्टमा राइट अफ गरिदिनुहोस्, 80,000 को 80,000 नै। अर्कोतिर यही 80,000 को प्रिमियम तिर्ने बेलामा यो मेथडले के भनेको थियो, तपाईँ तिर्ने बेलामा यसलाई जोइन्ट लाइफ पोलिसीमा डेबिट गरिदिनुहोस् 80,000 टु ब्याङ्क एकाउन्ट, किनभने यो मेरो एक्सपेन्स होइन, मेरो एसेट हो। तर यो एसेटको भ्यालु मैले मार्केटसँग मिल्दो जुल्दो भ्यालुमा राख्नु पर्यो। मैले तिर्न त 80,000 तिरे, तर इयरको एन्डमा, फर्स्ट इयरको कुरा गरिरहेको छौँ, दिस इज फर्स्ट इयर, इयर 1। सो इयरको एन्डमा यसलाई मैले यसको फेयर भ्यालुमा लिएर राख्नु पर्यो। अब फेयर भ्यालु गर्नको लागि कहाँ जानु पर्यो? इन्सुरेन्स कम्पनीलाई गएर सोध्नु पर्यो, भाइ आजै यदि म यसलाई सरेन्डर गराउँछु भने तिमी मलाई कति रुपियाँ फिर्ता गर्छौ? उसले भने 5,000 मात्रै फिर्ता गर्छु। यसको मतलब यो जोइन्ट लाइफ पोलिसीको 80,000 मध्ये 5,000 त उसले फिर्तै गरेन। सरी 5,000 मात्रै फिर्ता गर्ने कुरा गरिरहेछ, 75,000 त फिर्तै गरेन। मैले के गर्छु, त्यो पोर्सन जुन उसले फिर्ता गर्दैन त्यति पोर्सनलाई राइट अफ गरिदिन्छु। सो मेरो यो जसरी मानौ यो तपाईँको फिक्स एसेट्स भएको भए डेप्रिसिएट त गर्नुहुन्थ्यो नि, त्यो फिक्स एसेटलाई डेप्रिसिएट गर्दाखेरि थ्रु डेप्रिसिएसन पिएल एकाउन्टमा ट्रान्सफर हुन्छ। त्यही छ, मसँग जोइन्ट लाइफ पोलिसी छ, तर मेरो जोइन्ट लाइफ पोलिसीमा 80,000 को एमाउन्ट डेबिट भए पनि त्यस 80,000 बाट 75,000 चाहिँ काम लाग्ने भएन, राइट अफ गर्छु। अब एक इयर को एन्डमा ब्यालेन्स सिटको कुरा गरौँ। यहाँ पिएल एकाउन्ट बनाए र ब्यालेन्स सिट पनि बनाउनुस्। फर्स्ट मेथडमा यो पुरै लाइफ इन्सुरेन्स प्रिमियम पुरै 80,000 पिएल एकाउन्टमा देखिन्छ। ब्यालेन्स सिटमा जोइन्ट लाइफ पोलिसी देखिन्छ, नील भ्यालुमा देखिन्छ। देखिँदैन, बल्कि यसलाई त हामी एसेटै मानेको छैन, देखाउनै कुरा भएन। जबकि यो मेथडमा एकातिर पिएल एकाउन्ट अर्कोतिर ब्यालेन्स सिट छ भने हामी यो मेथडमा पनि राइट अफ गरिरहेछौँ, तर कति एमाउन्ट राइट अफ गरिरहेछौँ? मात्रै 75,000। यहाँ जोइन्ट लाइफ पोलिसीबाट 75,000 मात्रै राइट अफ हुने हो। ब्यालेन्स सिटको कुरा गर्छौँ भने हामी जोइन्ट लाइफ पोलिसी कति देखाउँछौँ? 5,000 देखाउँछौँ। यहाँसम्म क्लियर छ सबैलाई?
Yes, sir. Clear. हो सर अब इयर 2 मा आउनुस्। इयर 2 मा फेरि मैले 80,000 हरेक चोटी मैले प्रिमियम तिर्नु परे थियो। इयर 2 मा आएर फेरि मैले प्रिमियम तिरे, फेरि उसले त्यही इन्ट्री रिपिट गर्छ। उसले लाइफ इन्स्योरेन्स प्रिमियम या जोइन्ट लाइफ इन्स्योरेन्स प्रिमियम अकाउन्ट डेबिट 80,000 टु बैंक एकाउन्ट र सरेन्डर भ्यालुलाई नध्यान दिइकन केही नसोचिकन सिधै यसले के गर्छ, बिकज एक्सपेन्स मेथड मानेको छ, उसले त्यसलाई राइट अफ गरिदिन्छ, पुरै 80,000 राइट अफ गरिदिन्छ। लाइफ इन्स्योरेन्स प्रिमियम एकाउन्ट, यो 80,000 को प्रिमियम तिर्दाखेरिको एकाउन्टिङ एन्ट्री। एसेट मेथडले के गर्यो, इन कन्ट्रारी टु दिस एसेट मेथडले के गर्यो, पेमेन्ट गर्ने बेलामा बिकज एभ्री टाइम यसले रिकग्निसन पेमेन्टलाई एसेटको रूपमा गरेको छ, त्यसैले उसले यसलाई एक्सपेन्स एसेट एकाउन्टमा पहिला डेबिट गर्यो, जोइन्ट लाइफ पोलिसी एकाउन्टमा डेबिट गर्यो 80,000 भनेर, टु बैंक एकाउन्ट। अब सेकेन्ड इयर को एन्ड तिर आयो, फेरि फेयर भ्यालुएसन गर्नु पर्यो, मार्केटको भ्यालुसँग यसलाई रिस्टोर गर्नु पर्यो। सेकेन्ड इयर को एन्डमा आएर यसले के गर्छ, अब इन्सुरेन्स कम्पनीसँग गएर सोध्छ, भाइ अब त दुई चोटि मैले प्रिमियम तिरिसके, अब कुनै कारणवश म पोलिसी कन्टिन्यू गर्न सकेन भने, पोलिसीलाई डिस्कन्टिन्यू गर्नु पर्यो भने तपाईले मलाई कति रुपियाँ दिनुहुन्छ, कति फिर्ता गर्नुहुन्छ, हाउ मच विल यु बी गिभिङ एज माई सरेन्डर भ्याल्यु है। त्यो क्वेसन सोध्ने बित्तिकै इन्सुरेन्स कम्पनीले 2 वर्षको आधारमा उसले पैसा जम्मा गरेको आधारमा एउटा एमाउन्ट कन्भे गर्छ, हेर भाइ म तिमीलाई 40,000 दिन्छु। अब उसले 40,000 यदि सरेन्डर भ्यालु भनिरहेछ भने त्यो केसमा अब सोच्नुस्, तपाईको एकाउन्ट लास्ट इयरमा अलरेडी 5,000 ले डेबिट थियो, यहाँ छ नि 5,000 ले डेबिट, ब्यालेन्स सिटमा 5,000 ले डेबिट छ, अहिले 80,000 तपाईले फेरि डेबिट गरिदिनु भयो, तपाईको खाता कति रुपियाँमा देखिरहेछ त, अब कति एमाउन्टमा तपाईको खाता जोइन्ट लाइफ पोलिसीको एकाउन्टको ब्यालेन्स कति छ, यो एन्ट्री गरिसकेपछि 85,000 छ, तर सरेन्डर भ्यालुले के भन्यो, म 40,000 मात्रै दिन्छु। मैले कति राइट अफ गर्नु पर्यो, कति राइट अफ गर्नु पर्यो, 40,000 कि 45,000? 85 को ठाउँमा उसले 2 वर्षपछि सरेन्डर भ्यालु 40 भनिरहेछ, 45 गर्नु पर्यो नि। जोइन्ट लाइफ पोलिसी एकाउन्ट 45,000। सेकेन्ड इयर को एन्डमा प्रॉफिट एन्ड लस एकाउन्ट या ब्यालेन्स सिट बन्दा के इम्प्याक्ट पर्यो होला दुवैमा, यहाँ के लेख्ने जरुरी नै छैन, यहाँ लाइफ इन्स्योरेन्स प्रिमियम 80,000 एक्सपेन्स आउट भएर होला। यो मेथडमा पीएल एकाउन्ट बन्दा जोइन्ट लाइफ पोलिसी रिटेन अफ कति 45,000। ब्यालेन्स सिटको कुरा गर्नुहुन्छ भने ब्यालेन्स सिटमा जोइन्ट लाइफ पोलिसी कति देखिन्छ, राइट अफ हो, यो जोइन्ट लाइफ पोलिसी कति देखिन्छ 35 40। अरे मेरे भाई 5,000 पहले से था, 80 डेबिट किया, 45 राइट ऑफ कर दिया, 40,000 दिया ना। हम सरेंडर वैल्यू पे ही तो लेके आ रहे हैं ना हर बार के सरेंडर वैल्यू। सरेंडर वैल्यू मतलब त्यो वर्षको प्रिमियम को पेमेंट को अगेंस्ट को सरेंडर वैल्यू होइन, त्यो दिन सम्मको हो। सेकेन्ड इयर को एन्ड मा एज अन दैट डेट बाइ कन्सिडरिङ उसले कति त्यो दिनकै भ्यालु हो। ठीक छ, इयर 3 स्केच त गर्नु परेन, इयर 3 मा पनि गर्नु पर्यो भने ल एकछिनको लागि म इयर 3 पनि रिपिट गरे, फेरि इयर 3 मा आयो, फेरि सेम कुरा रिपिट हुन्छ। यसले त लाइफ इन्स्योरेन्स प्रिमियम एकाउन्ट डेबिट गर्छ 80,000 टु बैंक, यसलाई राइट अफ पनि गरिदिन्छ, पीएल एकाउन्ट डेबिट टु लाइफ इन्स्योरेन्स प्रिमियम एकाउन्ट। है यो मेथडमा हामीले गरे चाहिँ सिधा पेमेन्ट गर्ने बेलामा जोइन्ट लाइफ पोलिसी एकाउन्ट डेबिट 80,000। अब यो इन्ट्री गर्ने बित्तिकै मेरो बुकमा मेरो लाइफ जोइन्ट लाइफ पोलिसी कति अमाउन्टमा देखिन थाल्यो, 40 पहिला देखिने थियो, 80 मैले फर्दर गरे, 1,20,000। अब इन्सुरेन्स कम्पनी लिएर जान्छु, भन्छु मेरो सरेन्डर भ्यालु भन, उसले भन्यो 1 लाख अनि 20,000 बच्यो,
20 राइट अफ गर्नु पर्यो नि। यस सर यहाँ राइट अफ कति गर्ने 20 20,000 टु जोइन्ट लाइफ पोलिसी अकाउन्ट 20,000। क्लियर छ? ब्यालेन्स सिट बनाउनु पर्यो भने कसरी बनाउने? यहाँ प्रॉफिट एंड लॉस अकाउंट और बैलेंस शीट। यहाँ बैलेंस शीट में कुछ भी नहीं होगा। यहाँ पे लेकिन पीएल अकाउंट में लाइफ इंश्योरेंस प्रीमियम 80,000 आप राइट ऑफ कर रहे हो। इधर भी बात करते हैं तो यहाँ पीएल में 20,000 बैलेंस शीट में 1 लाख बैलेंस शीट में ज्वाइंट लाइफ पॉलिसी 1 लाख, पीएल अकाउंट पीएल में में 20,000 एलपी रिटर्न ऑफ 20,000। क्लियर छ? अब यस सर मानौ 3 वर्ष पश्चात एकजना पार्टनरले रिटायरमेन्ट भयो। नर्मली रिटायरमेन्ट भयो भने उनीहरूले इमिडिएटली नेक्स्ट डेट 1 महिना पछि, 10 दिन पछि, 20 दिन पछि रिटायरमेन्ट गर्छ। मेरो बुक्समा यहाँ ब्यालेन्स 1 लाख देखिरहेछ, जो कि मैले इभन इयरको एन्डमा भएको सरेन्डर भ्यालुलाई ध्यानमा राखेर नै यो भ्यालु लिएर आएको थिएँ। यहाँ यो वाला मेथडमा मेरो बुक्समा 0 देखिरहेको थियो, के छँदै थिएन। अब आएर यदि कुनै एउटा पार्टनरले रिटायरमेन्ट लिन्छ भने एट द टाइम अफ रिटायरमेन्ट एक्चुअलीमा सरेन्डर गर्नु पर्यो नि। जोइन्ट लाइफ पोलिसी छ भने यसको त सरेन्डरै हुन्छ। इन्स्योरेन्स कम्पनीले भन्छ यसलाई सरेन्डर गरिदिन्छु म। अब मानव सरेन्डर गर्ने बेलामा उसले 1 लाखको ठाउँमा 1,05,000 दियो। 2-4 दिन पछि गएको हुनाले इन्स्योरेन्स कम्पनीले 5,000 बढाएर दियो। मानव है थ्योरेटिकली, उसले हुन त 1 लाख दिन्छ, तर मानव थ्योरेटिकली 1,05,000 दियो। त्यो सर्कमस्टान्सेसमा यहाँ यो पर्टिकुलर मेथडमा त हाम्रो जोइन्ट लाइफ पोलिसी त 0 भ्यालुमा छ। पुरै 1,05,000 आउने भयो कि आउनु भएन? 0 बाट कति आउने भयो? 1,05,000 आउने भयो। सीधा 0 थियो जो कि 1,05,000 आउने भयो। तपाई के गर्नुहुन्छ? यो बेलामा इन्स्योरेन्स कंपनीलाई सीधा डेबिट गरेर, भाई इन्स्योरेन्स कंपनी हमें तुमसे 1,05,000 रुपया लेना है। और यो बेनिफिट कहीं ना कहीं पुरानो पार्टनरसँग सम्बन्ध राख्छ। सो ए बी सी तीनटैको एकाउन्टमा हामीले ट्रान्सफर गर्दियौ। कति कति? मानौ इक्वल रेशियो छ, मानौ इक्वल रेशियो छ भने 35-35। तर यो पर्टिकुलर मेथडमा मेरो लाइफ पोलिसी त पहिलादेखि नै 1 लाख छ नि। अब मैले अब 1 लाखको ठाउँमा 1,05,000 पाउने भयो भने मैले त 5,000 नै एक्स्ट्रा पाइरहेको छु। बेनिफिट भनेको त 5,000 मात्रै भइरहेछ। सो म यहाँ के गर्छु, 5,000 ले इन्स्योरेन्स कम्पनीसँग मैले 1,05,000 लिए पनि म यो एसेटको अगेन्स्टमा लिइरहेको छु। सो मैले जोइन्ट लाइफ पोलिसीलाई क्रेडिट गरिदिए 1 लाखले, र गेन भनेको के छ? मात्रै 5,000 को छ। यो 5,000 र यो गेन कसको हिस्सामा जान्छ? या म रिभ्यालुएसन एकाउन्टको थ्रु या पार्टनरलाई सीधा 2A 2B C यो तीनटैको ठाउँमा सीधा रिभ्यालुएसन एकाउन्ट लेखेर भाया रिभ्यालुएसन एकाउन्ट पनि ABC मा ट्रान्सफर हुन सक्छ या डाइरेक्टली पनि ट्रान्सफर हुन सक्छ। सो कति हुन आउँछ? 1666 1666 166 या दुईटालाई 7-7 गरिदिनुस्, एउटालाई 4-6 गरिदिनुस्। क्लियर छ? यहाँसम्म कसैले डाउट छ? क्लियर छ सर। यो पार्टलाई पनि पार्टनर एकाउन्टको थ्रु नलगेर सीधा रिभ्यालुएसन एकाउन्टको थ्रु पनि लग्न सकिन्छ। अल्टिमेटली जाने भनेको पार्टनरको एकाउन्टमै। अब इन्स्योरेन्स कम्पनीलाई डेबिट गरेको थियो, पैसा पाउनुस् इन्स्योरेन्स कम्पनीसँग। बैंक एकाउन्ट डेबिट 1,05,000 टु इन्स्योरेन्स कम्पनी एकाउन्ट 1,05,000। बैंक एकाउन्ट डेबिट इन्स्योरेन्स कम्पनी। त्यो सर बैंकबाट पैसा पाउनलाई त्यो पुरानो जुन एसेटमा देखेर आएको जुन लाइफ पोलिसी छ नि त्यसलाई चाहिँ हटाइदिनु पर्छ हो। फेरि भन्नु त।
जब त्यो अब रिटायर हुन लाग्यो भनेपछि छोडेर जान लाग्यो भनेपछि त्यो जुन एसेटमा देखाएको जोइन्ट लाइफ पोलिसी छ त्यसलाई चाहिँ त्यो हटाउनु पर्छ हो प्र्याक्टिकली त 3 जनाको लाइफमा न डिपेन्ड भएको त्यो पोलिसी हो छैन 3 जनाको लाइफमा थियो नि पोलिसीमा जब कुनै पनि एकजना हट्यो भने इन्सुरेन्स कम्पनीले त पोलिसी बन्दै गरिदिन्छ हो त्यसैले हटाउनु पर्यो थ्योरेटिकली मानौ थ्योरेटिकली फर्ममा दुईटा पार्टनर जसले कन्टिन्यू गरिरहेछ त्यसले गएर इन्सुरेन्स कम्पनीलाई रिक्वेस्ट गर्यो हेर भाइ पोलिसी चाहिँ फेरि तिमी नयाँ नखोल्देऊ यही पोलिसीलाई कन्टिन्यू रहन देऊ है तर एकजनाको नाम त्यहाँबाट स्ट्राइक आउट गरिदेऊ हटाइदेऊ 3 जना थियो एबीसी एलाई हटाइदेऊ बीसी मात्रै कन्टिन्यू गर्छ त्यो यदि कन्भिन्स भयो इन्सुरेन्स कम्पनी भने पोलिसी चाहिँ डिस्कन्टिन्यू हुन्न पोलिसी चाहिँ डिस्कन्टिन्यू हुन्न पोलिसी चलिरहन्छ भने बिरसीले इच्छा गर्छ कि म यसलाई म एज इट इज बुक्समा देखाउँ एज इट इज बुक्समा देखाउँ भन्ने इन्टेन्सन राख्न सक्यो यो पोलिसीलाई कन्टिन्यू गर्यो भने त्यो परिस्थितिमा यदि मैले एक्सपेन्स मेथड फलो गरेको छु भने त्यो बेलामा मैले बुक्समा त त्यतिकै पनि देखाइरहेको छैन तर उसको जेन्युइन सरेन्डर भ्यालु त छ नि छ कि छैन उसको जेन्युइन सरेन्डर भ्यालु त 1,05,000 छ जो पार्टनर रिटायर भइरहेछ उसले थोरै चुप लागेर बस्छ उसले त भन्छ कि मलाई भाइ मैले त सरेन्डरै गराउनु पर्यो बाँकी बिरसीले के भन्छ होइन सरेन्डर नगरौँ उसले भन्छ ठिक छ मेरो जति हिस्सा छ मलाई दिइहाल तिमी मलाई दिनको लागि के गर्नु पर्यो एलाई क्रेडिट गरिदिनु पर्यो उसको हिस्सा कति छ 1,35,000 मा यदि इक्वल रेशियो छ भने सरी 1,05,000 मा यदि इक्वल रेशियो छ भने उसको हिस्सा कति भयो 35,000 भयो है यही 35,000 भोलिको दिनमा कसले गेन गर्छ बिरसीले गेन गर्छ र आज उसले सरेन्डर गराएको भए आजै पैसा आउँथ्यो तिनटैले पाइहाल्थ्यो फर्मले पाउँथ्यो इभेन्चुअली घुमेर तिनटैले पाइहाल्थ्यो तर आज सरेन्डर भएन भने भोलि पर्सि जहिले पनि हुन्छ भने यो 35,000 जो कि एले पाउनु पर्ने त्यो पनि पैसा कसले पाउँछ फर्मले पाउँछ र फर्मको पैसा कहीँ न कहीँ त्यो बेलाको पार्टनमा बाँडिन्छ भने बिरसीले पाउँछ भोलिको दिनमा बिरसीले नै गेन गर्यो यो कुरा जो कि ए को हिस्सा थियो त्यसैले आजै यसलाई हामीले डेबिट गरिदियौँ यही 35,000 लाई अब इक्वल रेशियोमा भोलिको दिनमा यिनीहरूले बाँड्नु पर्यो भने 17,500 17,500 मा यो सिचुएसनमा गुडविल भन्छु जेएलपी अलरेडी 1 लाख मा देखेको छ अब भ्यालुएसन कतिमा भइरहेछ 1,05,000 मा त अब एक्स्ट्रा 5,000 को लागि न यसलाई प्रब्लम भइरहेछ भाइ 5,000 को एक्स्ट्रा बेनिफिट भयो 1 लाख त पहिलादेखि बुक्समा छँदैछ 1 लाख पहिलादेखि बुक्समा हुनुको मतलब कहीं न कहीं 1 लाख रुपियाँको करस्पोन्डिङ इम्प्याक्ट ब्यालेन्स सिटको थ्रु रिस्पेक्टिभ क्यापिटल एकाउन्टमा पडिरहेछ त्यो त कहीं न कहीं फर्मकै रिसोर्सेस युज गरेन पोलिसी लिएको छ जसको लागि 1 लाख रुपियाँ बुक्समा देखाइरहेछ एक्स्ट्रा 5,000 को लागि या त उनीहरूले अप्रोच गर्छ यसलाई 1,05,000 मा राखौं या त डिसाइड गर्छ 1 लाख रुपियाँ मात्रै रहन दिउँ बुक्समा जे छ त्यही रहन दिउँ मात्रै यसको एडजस्टमेन्ट गेनिङ सेक्रिफाइसमा गरिदिउँ त्यो गर्यो भने त्यो बेलामा बी र सी लाई बी को क्यापिटल एकाउन्टलाई डेबिट सी को क्यापिटल एकाउन्टलाई डेबिट टु ए क्यापिटल एकाउन्ट 5,000 को मात्रै 5,000 मा उसले कति सेक्रिफाइस गर्यो 1667 गर्यो भने या 1666 गर्यो भने यिनीहरूले त्यही 1666 लाई यिनीहरूको फ्युचरको आफ्नो रेशियोको आधारमा हुने गेनिङ रेशियोमा बाँड्दिन्छ सो 833 बुझ्यो मेरो कुरा यो वाला सिचुएसनमा के भइरहेछ मेरो भ्यालुएसन भए पनि मेरो सरेन्डर भ्यालु चेन्ज भए पनि म आफ्नो बुक्सलाई अल्टर गरिरहेको छैन बुक्सलाई एज इट इज राखिरहेछ हेन्स मैले मात्रै क्यापिटल एकाउन्टमा एडजस्टमेन्ट गरिदिए यहाँ बुक्समा 1 लाख अलरेडी इन्ट्याक्ट छ भ्यालु 1,05,000 छ हेन्स 5,000 को मात्रै बेनिफिटको कुरा उठ्यो त्यसैले 5,000 लाई एडजस्ट गरिदियौँ यहाँ बुक 0 छ यसको भ्यालु 1,05,000 छ अनि त्यसैले पुरै 0 देखि 1,05,000 सम्मको बेनिफिटको कुरा उठ्यो त्यसैले 1,05,000 लाई हामी गेनिङ सेक्रिफाइसमा क्लियर छ
यस सर। श्याम भाई क्लियर है अब? हाँ सर पूरा क्लियर है। ल अब हामीसँग सर एकचोटि भएको फेरि भनिदिनु न। को बोल्नुभयो? अनुसा अनुसार ओके, कुन पार्टमा तपाईले भन्नु फेरि भन्नलाई? यही यो दुईटा कन्फ्युजन भयो सर। बुकमा 100 देखाइरहेछ अनि रिभ्यालुएट गर्दा 105 यो दुईटा केसेस कसरी हुनु? बुकमा 100 अलरेडी छ, तर मैले मेरो भ्यालुएसन सरेन्डर भ्यालु इन केस थ्योरेटिकली मैले भने थिएँ सुरुमा सरेन्डर भ्यालु 1 लाख छ, तर मानौ 5 दिन 7 दिन पछि इन्स्योरेन्स कम्पनीसँग सोध्न जाँदा उसले भन्यो कि म 1,05,000 दिन्छु यदि अहिले सरेन्डर गर्छौ भने। सो 5,000 को त गेन भयो नि भ्यालुएसनमा। अब यो 5,000 को गेनलाई एड्रेस गर्नको लागि पुरानो भ्यालुलाई इन्ट्याक्ट राखिकन यदि पार्टनरले एग्री गर्यो भने, छोड्ने पार्टनरले रिटायर गर्ने पार्टनरले त त्यो 5,000 को आफ्नो हिस्सा लिन चाहन्छ नि। त्यो हिस्सा लिनको लागि मैले 5,000 को एडजस्टमेन्ट गरिदिनु पर्यो, दुवै पार्टनरलाई डेबिट गरेर एउटा पार्टनरलाई क्रेडिट गरेर। तर उसले भन्छ ठीक छ 1 लाख है उसको 1,05,000 कर देते हैं, बुक्स को ही चेंज कर देते हैं, वैल्यू को चेंज करने में किसी को कोई आपत्ति नहीं है। उस केस में क्या करते हैं हम, ज्वाइंट लाइफ पॉलिसी अकाउंट को ही 1 लाख ऑलरेडी है 5,000 से डेबिट कर देते हैं और तीनों पार्टनर को, पार्टनर ए, पार्टनर बी, पार्टनर सी, तीनों पार्टनर को 1667 सो त्यो वाला परिस्थिति के थियो कि 1 लाख को भ्यालुलाई 1 लाख नै राख्ने, तर एक्चुअलमा उसको भ्यालु 1,05,000 भइसकेको छ। यो वाला सिचुएसन कब भयो कि 1 लाखलाई 1,05,000 गर्न अलाउ गरेको छ भने सिधा बढाइदिने, 5,000 ले बढाइदिने। कहीं न कहीं रिभ्यालुएसन को गेन नै हो नि यो पनि। मैले जेएलपी अकाउन्ट 1,05,000 गरेर यसको ठाउँमा रिभ्यालुएसन अकाउन्ट 5,000 ले गरिदिए र 5,000 ले गर्नुको मतलब यो रिभ्यालुएसन प्रॉफिट हो। त्यो कहीं न कहीं घुमेर त्यो पार्टनरको क्यापिटल अकाउन्टमै आएर यसरी यही रेशियोमा गएर बसिहाल्छ। जसरी यो माथिवाला केसमा हामीले गरेका थियौं कि यहाँ हेर्नुस् गरेका थियौं नि 5,000 लाई 1 लाख थियो त्यसलाई 1,5 बनाउन पर्यो किनभने भ्यालुएसन चेन्ज भएको छ, सरेन्डर भ्यालु चेन्ज भएको छ। रिटायरमेन्टको मोमेन्टमा गएपछि भ्यालुएसन चेन्ज भयो भने 5,000 को बेनिफिट तुले लिएर जान्छ नि। तर पार्टनरले एग्री गर्यो कि म 5,000 पनि बुक्समा किन चेन्ज गर्ने, म त पोलिसी कन्टिन्यू नै गरिरहेको छु, मानिरहेछ, म कन्टिन्यू नै गर्छु र भ्यालु चेन्ज गर्दिन। कन्टिन्यू गर्छु र भ्यालु चेन्ज गर्छु भन्यो भने यो इन्ट्री गरेर छोड्दिने, इन्स्योरेन्स कम्पनीसँग पैसा लिनु परेन। मात्रै मेरो जोइन्ट लाइफ पोलिसी अब 1 लाख पहिलादेखि नै थियो, 5,000 बढ्यो 1,05,000 मा पुगिहाल्यो। तर मैले त्यो भ्यालुलाई पनि चेन्ज गर्न चाहदिन र पोलिसी पनि कन्टिन्यू गर्न चाहन्छु। त्यो बेलामा हामीले यसरी गेनिङ सेक्रिफाइसिङ गर्नु पर्यो। किन, बिकज छोड्ने पार्टनरले त आफ्नो हिस्सा लिएर नै जान्छ, आफ्नो हिस्सा थोडी आफ्नो हिस्सा थोडी न छोड्छ उसले फर्ममा। बुझ्नुभयो अब? यस सर थ्यांक यू। ल अब कुनै एउटा इलस्ट्रेसन भन्नुस् जहाँ इन्डिभिजुअल पोलिसीहरूको अब हामी थर्ड मेथडको कुरा गरिरहेछौँ। मैले सुरुमै भनेको थिएँ थर्ड मेथड एज सच मेथड होइन, यो कहीं न कहीं हाम्रो यो फर्स्ट दुईटा मेथड जुन छ नि एसेट मेथड र एक्सपेंस मेथड को मिक्सचर हो, है ना। मिक्सचर खाते हो कि नहीं, दाल भूट ये बिकाजी का मिक्सचर होता है, उसके अंदर सब कुछ मिक्स कर देता है, ऐसे इसमें मिक्स कर दिया हमने। खाते हैं सर। खाते हैं ना, अच्छा लगता है खाने में, ये बहुत टेस्टी। बहुत अच्छा लगता है, अच्छी बात है। ल अब यसमा अल्टिमेटली के भइरहेछ, उसले भनिरहेछ, म एकदम सिचुएसन वाइज भन्छु। इयर 1 मैले यता लेखे प्रिमियम पेमेन्ट र यहाँ लेखे मैले सरेन्डर भ्यालु। माथिकै क्वेसनलाई नै, माथि गरेको इलस्ट्रेसनलाई नै मैले रिलेट गरिदिरहेको छु। 3 वर्षसम्म हामीले गरेका थियौं, 3 वर्षकै सिचुएसन ल्याऊ। इयर 1, इयर 2, इयर 3 हामीले 80,000 तिर्यौं, सरेन्डर भ्यालु 5,000 थियो। अर्को वर्ष पनि 80,000 तिर्यौं, त्यो बेलामा सरेन्डर भ्यालु कति थियो, 40,000 थियो। थर्ड इयरमा फेरि तिर्यौं,
Hey, give me a moment. Okay. ल थर्ड अप्सनमा हामीले सरेन्डर भ्यालु कति गरेका थियौं 1 लाख रुपैयाँ गरेका थियौं सो 80,000 and surrender was 1 lakh. यो सिचुएसन थियो हाम्रो एभ्री इयर जुन थर्ड मेथड छ उसले के भन्छ म एक्सपेन्स पुरै मान्छु तर एसेट पनि 5,000 को मान्छु मतलब उसले एसेट पनि मान्ने जिद गरिरहेछ एक्सपेन्स पनि मान्ने जिद गरिरहेछ सो एज पर थर्ड मेथड इट सेज म दुवैको यदि पालना गर्छु एक्सपेन्सको पनि पालना गर्छु र अर्कोतिर एसेट्स मेथडले भनेको कुरा पनि मान्छु त्यो गर्नको लागि कहीं न कहीं बीचको बाटो निकाल्नु पर्यो के गर्नु पर्यो भन्दाखेरि मेरो एभ्री इयरमा पीएल मा इम्प्याक्ट 80 नै जानु पर्यो एट द सेम टाइम मेरो एसेट को भ्यालु पनि यति यति एपियर हुनु पर्यो यसले के गर्दियो एउटा बीचको बाटो निकाल्यो र उले भन्यो इयर 1 मा जब तपाई फर्स्ट चोटी 80,000 तिरिरहनु भएको थियो तपाई त्यसलाई सरेन्डर भ्यालुमा ल्याउनको लागि गरेको फर्स्ट टु एन्ट्री त ठीक छ पहिला तपाईले जेएलपी अकाउन्ट डेबिट गर्नुभयो त्यसको पेमेन्ट पनि गरिदिनु भयो 80,000 ले त्यसपछि तपाईले त्यसलाई सरेन्डरमा ल्याउनको लागि प्रॉफिट एन्ड लस अकाउन्टमा डेबिट पनि गरिदिनु भयो 75,000 ले र टु जेएलपी अकाउन्ट गरिदिनु भयो 75,000 ले तर फर्स्ट वाला मेथडले के भने त म त हरेक वर्ष 80,000 नै खर्च बियर गर्छु तपाईले 75 मात्रै किन गर्नुभयो सो यसले के भन्यो अर्को 5,000 को तपाई फेरि हिट गरिदिनुस् र त्यसलाई रिजर्भमा मेन्टेन गरिराख्नुस् बडी कन्जर्भेटिभ भयो के म पुरै एक्सपेन्स नै ट्रिट गर्छु रह्यो कुरा 5,000 को त्यो 5,000 भले एसेटमा गयो अब 80 को डेबिट गरेर 75 क्रेडिट गर्नुको मतलब कहीं न कहीं मेरो एसेट अकाउन्टमा 5,000 त आइराछ र त्यो 5,000 को बदलामा हामीले रिजर्भ पनि 5,000 को क्रेडिट गरिराछौं जति कमले डेबिट भएको छ त्यति अमाउन्ट कहीं न कहीं मेरो ब्यालेन्स सिटमा रिजर्भ को फर्ममा आइदिनु भयो यहाँ जेएलपी 5,000 देखियो सँगसँगै यहाँ रिजर्भ पनि 5,000 देखियो अब पीएल अकाउन्ट को कुरा गर्नुहुन्छ भने जेएलपी राइट अफ भएको थियो 75,000 ले र अर्को रिजर्भ तपाईले क्रिएट गर्नु भएको छ 5,000 ले तो कहीं न कहीं मेरो पीएल अकाउन्टमा 80,000 का इम्पैक्ट जो कि एक्सपेंस मेथड ले ऐसा हो गया ना एक्सपेंस मेथड बोलता है कि मेरा बात भी मानना पड़ेगा एसेट मेथड बोलता है कि मेरा बात भी मानना पड़ेगा ठीक है जी तुम्हारा बात भी मान रहे तुमको भी 5,000 दिखा रहे तुम्हारा बात भी मान रहे तुमको 80,000 भी हिट कर रहे हैं बीच में क्या कर दिए 5,000 हम अपने रिजर्व में से ट्रांसफर दोनों का कहीं ना कहीं स्वागत हो गया ना इसमें दोनों की बात त्यो जेएलपी 5,000 के भन्दिनु न कसरी भयो जेएलपी 5,000 कसरी भयो 80,000 जेएलपी पेमेन्ट गर्ने प्रिमियम पेमेन्ट गर्ने वाला डेबिट गरे र यसको सरेन्डर भ्यालु 5,000 छ सो मैले 75,000 त राइट अफ गर्नु पर्यो नि त 80 बाट 75 राइट अफ भयो भने कति बाँकी हुन्छ 5,000 हुँदैन राइट सरी यही कुरालाई यसमा अल्टिमेटली इम्प्याक्ट हेर्नुहुन्छ भने के भइराछ जेएलपी 5,000 ले आइराछ रिजर्भ 5,000 ले आइराछ पीएल अकाउन्टमा 80,000 गइराछ बुकले के भनेको छ त्यही कुरा अब बुकमा पढ्नुस् यही कुरालाई उले देखाउनको लागि के भन्यो पहिला त मैले पेमेन्ट गरे पेमेन्ट गरिसकेपछि पुरै अमाउन्टलाई मैले पीएल अकाउन्टमा अब तपाई यदि पढ्नुहुन्छ भने म अर्को स्क्रिन शेयर गरे त्यसमा हेर्नुस् बुकले के भन्यो यही चीजलाई नै रिलेट गर्नको लागि बुकले भन्यो कि म यस मेथडमा प्रिमियमलाई डेबिट गरिदिन्छु पोलिसी अकाउन्टमा जोइन्ट लाइफ पोलिसी अकाउन्टमा है र क्रेडिट बैंक अकाउन्टमा गर्छु त्यही गरेको थियो फर्स्ट इन्ट्रीमा पनि हामीले एट द एन्ड अफ द इयर अमाउन्ट इक्वल टु प्रिमियम इज ट्रान्सफर्ड फ्रम प्रॉफिट एन्ड लस अकाउन्ट टु पोलिसी रिजर्भ अकाउन्ट जति अमाउन्ट हामीले प्रिमियम तिरेका छौं पुरै 80,000 मैले पीएल अकाउन्टलाई डेबिट गरेर रिजर्भ अकाउन्टमा ट्रान्सफर गर्छु
After this, policy account is brought down to surrender value by debiting the life policy reserve account with the amount which exceeds the surrender value of the policy. Thus, in this method, policy account appears on the asset side and the policy reserve accounts appear on the liability side of the balance sheet until it is realized. उसले पनि भनिरहेको छ या सरेन्डर भ्यालु जुन तपाईले एसेट मान्नुहुन्छ त्यो त जबसम्म रियलाइज हुँदैन तबसम्म अहिले त सरेन्डर गर्न गइरहनु भएको छैन नि बैंक इन्स्योरेन्स कम्पनीमा मात्रै सरेन्डर भ्यालुमा यसलाई एपियर गराउने कोसिस गरिरहनु भएको छ रियलाइज त छैन त्यसैले रियलाइज नभएको हुँदा त्यसको करेस्पोन्डिङ अमाउन्टको तपाईँ रिजर्भ पनि क्रिएट गरिहाल्नुहोस् लायबिलिटी साइड. Both these transactions appear in the balance sheet at the surrender value of the policy. है मतलब एकातिर एसेट अकाउंट अर्कोतिर joint life policy account. This method is different from the method discussed in two above only in respect of reserve account. मात्र रिजर्भ अकाउंट को कन्टेक्स्ट में डिफरेंस. तर अब जसरी मैले एउटा फ्लो बनाए मैले त 75,000 राइट अफ गर्छु अर्को 5,000 रिजर्भ क्रिएट गर्छु फेरि पीएल अकाउन्टलाई डेबिट गरेर. यहाँ उले त्यही कुरालाई त्यही मर्मलाई इन्ट्याक्ट राख्नको लागि तर अप्रोच अलिकता फरक गरेर भनिदियो कि पहिला के गर्ने बैंकमा डेबिट गर्ने एन्ड अफ द इयरमा प्रिमियम अकाउन्टलाई अमाउन्ट इक्वल टु प्रिमियम 80,000 लाई पीएल मा डेबिट गरेर कहाँ लगिदिने रिजर्भ अकाउन्टमा लगिदिने. सो यसले के भन्यो भन्दाखेरि यसले यो दुईटा गरेको स्टेपमा यो पार्ट त तपाई ठीक गर्नुभयो भन्नु तपाई जेएलपी अकाउंट 80,000 डेबिट किया जी डेबिट कर दो टू बैंक अकाउंट. अनि सेकेन्ड मा के भन्यो उले कि तपाई के गर्नुस् इयर को एन्ड मा गएर जति प्रिमियम त्यो वर्षमा तिर्नु भएको छ पुरै अमाउन्टलाई प्रॉफिट एन्ड लस अकाउन्टमा डेबिट गरिदिनुस् र यसको रिजर्भ गरिदिनुस् क्रिएट जेएलपी रिजर्भ क्रिएट गरिदिनुस् 80,000 को. Sorry, I got just one more call. So यसले चाहिँ के भन्यो बुकमा लेखेको ल्याङ्ग्वेजमा के भन्यो जति अमाउन्ट हामीले पे गरेका थियौं पुरै अमाउन्ट बराबर त्यो वर्षमा जति प्रिमियम पे गर्यो पुरै राइट अफ एक्सपेन्स मेथडले त्यही भनेको नि पीएल अकाउन्ट गर्दियौ त राइट अफ गर्ने बेलामा तर यो जेएलपी एसेट अकाउन्टलाई क्रेडिट नगरेर बल्कि जेएलपी रिजर्भ अकाउन्टमा 80,000 लग्नुस् है. अनि त्यसपछि यसको फेयर भ्यालुएसन गराउनुस् सरेन्डर भ्यालु गराउनुस्. अब यो एसेट 80,000 को छ तपाईले कहीं न कहीं 80,000 कै एसेट को लागि रिजर्भ बनाएर बस्नु भएको छ. अब भ्यालु जब घट्छ नि जति भ्यालु घट्छ त्यति भ्यालु यो रिजर्भबाट तपाई एडजस्ट गर्ने मतलब 80,000 जुन छ त्यो घटेर अब 5,000 रहने भयो भने कहीं न कहीं कति रुपैयाँ रह्यो त कति भ्यालुले घटेको छ डिक्लाइन कति भ्यालुले भइराछ 75,000 ले भइराछ है. सो 75,000 ले तपाई के गर्नुस् अब पीएल अकाउन्ट युज गर्नु छैन तपाईले अलरेडी रिजर्भ बनाइसक्नु भएको छ नि 80,000 को. अब जति पनि डिक्लाइन हुन्छ यो रिजर्भ अकाउन्टलाई डेबिट गरेर गर्नुस्. सो जेएलपी रिजर्भ अकाउन्ट डेबिट 75,000 टु जेएलपी अकाउन्ट 75,000. अल्टिमेटली यो तीनवटै एन्ट्री को मर्म हेर्नुस् है के भइराछ एसेट 80 छ 75 ले घटेर एसेट 5,000 मा आयो रिजर्भ मैले 80,000 क्रिएट गरे तर 75,000 डेबिट गरिदिए तो कहीं न कहीं यो पनि 5,000 मा बस्यो. पीएल अकाउन्टमा इम्प्याक्ट कति जानुपर्ने 80 जानुपर्ने 80 नै गइराछ. त्यही कुरा मैले यहाँ देखाउन खोजिरहेको थिएँ कि मैले चाहिँ राइट अफ गरे र जति सरेन्डर भ्यालु मलाई मेन्टेन गर्नुपर्ने छ त्यति रिजर्भमा लागे. यो बुझाउनको लागि सजिलो थियो तर किताबको एप्रोचले के भन्यो आउने दिनमा पनि यो फर्स्ट इयर को मेथड भयो फर्स्ट इयरमा हामीले यसरी गर्यौं अब सेकेन्ड इयरमा के गर्ने सेकेन्ड इयरमा पनि यो एन्ट्री सेम टु सेम गर्ने यो एन्ट्री पनि सेम टु सेम गर्ने बिकज 80,000 पे गर्छु 80,000 नै रिजर्भमा राख्छु. अब मसँग मेरो रिजर्भ 5,000 पहिलादेखि नै आउटस्ट्यान्डिङ छ र मैले के गरे 80,000 अझै रिजर्भमा लगिहाले त मेरो बुक्समा अब रिजर्भ कति छ 85,000 छ जबकि एकातिर मेरो जोइन्ट लाइफ पोलिसी अकाउन्ट पनि 5,000 ले छ र मैले पेमेन्ट गर्ने बेलामा 80,000 ले मैले बढाइदिएको छु यतातिर पनि 85,000 छ तर मैले इन्स्योरेन्स कम्पनीलाई भने मेरो सरेन्डर भ्यालु कति छ भन उले भन्यो 40,000 देंगे भाई सरेन्डर भ्यालु 40,000 है. यो थर्ड एन्ट्री मैले 40,000 रुपैयाँले
45,000ले गर्नु पर्यो अनि न मात्र त्यो गएर 40,000 मा बस्छ। सो किताबले भनेको ल्याङ्ग्वेजको प्रिटेक्स्टमा जाने हो भने every year at the time of making premium first two entry shall remain the same। जति अमाउन्ट मैले प्रिमियम तिर्छु बैंक एकाउन्टलाई क्रेडिट गरेर जेएलपी लाई डेबिट गर्छु त्यतिकै अमाउन्टको म कहीं न कहीं पीएल एकाउन्टमा चार्ज गरेर रिजर्भ क्रिएट गर्छु र मात्रै एन्डमा गएर रिभ्यालुएसनको पोइन्ट अफ भ्यूले सरेन्डर भ्यालुको एसेसमेन्ट गरेर मेरो एकाउन्टमा जति ब्यालेन्स छ र जति हुनु पर्ने त्यसको बीचमा जति डेफिसिट छ मैले भने 40,000 हुनु पर्ने डेफिसिट कतिको भयो 45,000 को भयो यो एन्ट्री 45,000 ले गरिदिनुस्। जेएलपी रिजर्भ एकाउन्ट डेबिट 45,000 टु जेएलपी एकाउन्ट 45,000। यसले गर्दा के भयो एट द एन्ड अफ द इयर फर्स्ट इयर को ब्यालेन्स सिटमा हाम्रो ब्यालेन्स सिटमा एकातिर जोइन्ट लाइफ पोलिसी 75,000 देखिरहेको थियो अनि यतातिर पनि जेएलपी रिजर्भ 5,000 ले देखिरहेको थियो। यतातिर कुरा गर्ने हो भने नेक्स्ट इयर मा जेएलपी 40,000 ले देखिरहेछ जेएलपी रिजर्भ पनि 40,000 ले देखिरहेछ। सो कहीं न कहीं जति अमाउन्ट मेरो एसेटमा छ त्यतिकै मैले रिजर्भ बनाएको छु। किन बनाएको छु बिकज यो रियलाइज्ड एसेट होइन, यो फ्युचरमा जब रियलाइज हुन्छ तब न उसको क्याश कन्भर्ट हुन्छ। त्यसैले कारणले हामीले एउटा रिजर्भ मेन्टेन गर्दै गइरहेछौँ। सो कहीं न कहीं इभेन्चुअल इम्प्याक्ट अन योर प्रॉफिट एन्ड लस अकाउन्ट शैल always be as good as expense method। However, since asset needs to be reported in the balance sheet, हामीले एसेट्स मेथड को हिसाबले त्यो अमाउन्टलाई ब्यालेन्स सिटमा देखाउन कोसिस गर्छौँ। अब कुरा आउँछ कि यही पोलिसी भोलिको दिनमा गएर सरेन्डर भयो र एक्चुअल सरेन्डर भयो भने टर्मिनेसन भयो भने के गर्ने? तो यो जोइन्ट लाइफ पोलिसी 40,000 को छ, सरेन्डर भयो भने पैसा पाउनुहुन्छ तपाई। इन्स्योरेन्स कंपनी अकाउंट डेबिट 40,000 टू ज्वाइंट लाइफ पॉलिसी अकाउंट, मिल गया 40,000 आपको। अब इससे पैसे मिलेगा बैंक अकाउंट डेबिट टू इंश्योरेंस कंपनी अकाउंट 40,000। अब जब मैले सरेन्डर नै गरिदिए पैसा नै ल्याइहाल्ने भने अब यो रिजर्भको मलाई अब आवश्यकता छ, जुन मैले बनाइराखेको थिएँ मैले एउटा रिजर्भ मेन्टेन गरेर राखेको, त्यो रिजर्भको मलाई अब आवश्यकता छ। बोलो भाई श्याम, रिजर्व का अब जरूरत है? जब जिस छैन सर। अनि रिजर्भ को आवश्यकता नभएपछि रिजर्भलाई के नहीं गर्नु? हो। मैले याद गर्नुस्, मैले जति पनि कन्स्टिट्युशनल चेन्ज अफ द फर्म को केसमा चाहे एडमिशन को कारणले होस् चाहे रिटायरमेन्ट को कारणले होस् मैले के भने थिएँ, यदि रिजर्भ ब्यालेन्स सिटमा छन् त्यसलाई के गर्नुपर्छ? पार्टनरको एकाउन्टमा ट्रान्सफर गरिदिनु पर्छ। सो त्यो केसमा यो जेएलपी रिजर्भलाई ट्रान्सफर गरिदिने पार्टनरहरूको क्यापिटल एकाउन्ट, पुरानो पार्टनर पुरानो रेसियोमा ट्रान्सफर भइहाल्यो। सो रिजर्भ मेन्टेन गरेको केसमा हामीले यो त एसेट एज इट इज रिकभर गर्छौं, भ्यालुको रूपमा रिकभर गर्छौं र रिजर्भको अब आवश्यकता नभएको हुनाले पार्टनरको क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्छौं। सिंपल। तपाईँले भन्नुभयो सर यदि मानो रिजर्व जो है ना, ये एसेट जो है ना 5,000 ज्यादा मिला तो रिजर्व तो 40 का था, 40 पार्टनर के अकाउंट में ट्रांसफर कर दो। अब 40,000 का जेएलपी अगर तुमको 45 मिलता है या 50,000 मिलता है तो 10,000 का और गेन हुआ ना। तो ये 50,000 लिखते यहाँ पे इंश्योरेंस कंपनी से, और जो 10,000 एक्स्ट्रा मिल रहा है उसको रिवैल्यूएशन अकाउंट या एबीसी अकाउंट के थ्रू 10,000 बढ़ा दो, राइट। और ये बढ़ाने के बाद ये 10,000 एबीसी में अलग से ट्रांसफर हुआ और रिजर्व में जो 40,000 था वो अलग से ट्रांसफर हुआ, कहीं ना कहीं पूरे 50,000 ट्रांसफर हो गया। क्यों? पार्टनर के अकाउंट को आज के डेट में क्यों पूरे वैल्यू से क्रेडिट मिल रहा है जबकि एसेट में भी बैलेंस दिख रहा है? जबकि एसेट, अभी हम लोग सेकेंड मेथड में क्या पढ़े थे कि अगर एसेट में अगर बैलेंस दिख रहा है तो कहीं ना कहीं हम लोग पीएल अकाउंट में उतना ही, पार्टनर के कैपिटल अकाउंट में उतना ही लेके जाते हैं जितना एडिशनल मिलता है, वही देखा था ना हमने उसमें। लेकिन यहाँ पूरा 40 क्यों जा रहा है? क्योंकि भाई एक्चुअल में पास्ट में हम 40 एसेट दिखाते हुए भी 40 पीएल अकाउंट में राइट ऑफ कर चुके होते थे और उसके बदले में रिजर्व बनाते थे। तो कहीं ना कहीं एक्सपेंस मेथड की पूरे इंटेंट को, पूरे एक्सपेंस प्रीमियम को कंसीडर करके हम लोग राइट ऑफ कर चुके थे, तो पार्टनर को पूरा धक्का लग चुका था पूरा प्रीमियम का। अब तो कम से कम जो मिल रहा है वही तो रिजर्व में बैठा हुआ था, इसीलिए रिजर्व तो उसके कैपिटल अकाउंट में जाना ही चाहिए ना। तो एक्सपेंस मेथड झै भइरहेछ यहाँ हेर्ने हो भने। यदि तपाई लास्टमा गएर रिडम्सनको बेलामा मतलब सरेन्डर गर्ने बेलामा इम्प्याक्ट के पर्यो भनेर तपाई यदि
रिलेट गर्नुहुन्छ भने जसरी एक्सपेन्स मेथडमा भइरहेको थियो त्यही अनुसारको इम्प्याक्ट पडिरहेछ पार्टनरको क्यापिटल एकाउन्टको कन्टेक्स्टमा। वाइ बिकज कहीँ न कहीँ पार्टनरले पास्टमा जब जब प्रिमियम पे गर्यो हरेक चोटि पिएलमा पुरै अमाउन्टले डेबिट गरेको हुनाले पुरै इम्प्याक्ट पहिला नै उसले लिइसकेको थियो। अब जति रियलाइज हुन्छ पुरै उसले बेनिफिटमा पाउँछ। क्लियर छ? अब क्लियर छ भाइ? अब क्लियर छ सर। ल एक मिनट है। सर त्यो जुन सेकेन्डमा जुन जेएलपी जुन एसेटमा 100 देखाएको छ नि हजुर त्यसलाई चाहिँ पार्टनर्सहरुमा कसरी डिभाइड हुन्थ्यो त्यो चाहिँ? सेकेन्डमा 100 देखाएको छ त्यो त्यो पार्टनर ब्यालेन्स सिटमा जुन 100 देखाएको थियो नि त्यो चाहिँ त्यो कसरी चाहिँ एडजस्ट भएको हुन्थ्यो? ब्यालेन्स सिटमा हेर्नुस् है तपाईलाई एकदम बेसिक फाउन्डेसन तपाईहरुको आई डोन्ट नो किन बिग्रिया छ। ए बी मानो 40,000 यसले पुँजी लगायो, यसले 60,000 पुँजी लगायो, 1 लाख रुपियाँ उसको क्यापिटलमा देखियो। म ब्यालेन्स सिटको कुरा गरिरहेको छु। त्यही 1 लाख रुपियाँ यहाँ एसेट साइडमा छ। अब उसले यो बैंक यो 1 लाख रुपियाँबाट भोलिको दिनमा कुनै एसेट किन्छ। एसेट किन्छ भने के उसको क्यापिटल एकाउन्टमा चेन्ज के हुन्छ? ए र बी त त्यही 40 र 60 नै रहन्छ। बैंक 1 थियो त्यो नील भइहाल्छ र एसेट चाहिँ 1 लाख भइहाल्छ। अब उसले एसेट बेच्दिन्छ, 1 लाखलाई 1 लाखमै बेच्दिन्छ। अब फेरि के हुन्छ? एसेट नील हुन्छ र बैंक 1 लाखले भइहाल्छ। क्यापिटल एकाउन्टमा के चेन्ज हुन्छ? हुँदैन। सो भाइ कुनै रिसोर्स मैले यदि किनेको छु, फर्मकै पैसा लगाएर किनेको छु, त्यो एसेट्समा भएको एक्सचेन्जलाई एसेटमा भएको एउटा रूपबाट अर्को रूपको चेन्जेसलाई कहीं न कहीं ब्यालेन्स सिटको डबल एन्ट्री सिस्टमको र ब्यालेन्स सिटको इक्वेशनल एप्रोचले गर्दा त्यो एसेट भनेको कहीं न कहीं यिनीहरूले कन्ट्रिब्युट गरेको क्यापिटल अलरेडी उनीहरूको क्यापिटलमा क्रेडिट त छँदैछ नि। उसले नै लिएर आएको थियो पैसा, उसको क्यापिटल एकाउन्टमा त छँदैछ 40 र 60,000। यसैबाट मैले किने, यसैबाट मैले गुडविल किने, यसैबाट मैले जोइन्ट लाइफ पोलिसी किने, जे किने भने यही एसेटबाट नै किनेको छु। उसको क्यापिटलकै कन्ट्रिब्युसनबाट किनिएको यो पैसा हो, किनेको यो एसेट हो, जो अलरेडी उसको क्यापिटलमा त पहिला छँदैछ नि जब पैसा उसले लिएर आएको थियो। अब यो 1 लाख भन्दा बढीमा बेचियो भने यो एसेट 1 लाखको थियो, मानौ 1,20,000 बेच्यो भने बल्ल यहाँ एसेट नील भयो तर बैंक 1,20,000 ले आइदियो। एसेट 1 लाखको थियो तर बेच्यो 1,20,000 अब 1 लाखको ठाउँमा यो एमाउन्ट 1,20,000 देखिरहेछ। अब बल्ल भन्यो कि यहाँ त उसले 40,000 र 60,000 लगाएको थियो तर एसेट बेच्दाखेरि 1,20,000 बेचिरहेछ, यसको मतलब एडिसनल 20,000 पाइरहेछ। अब यो एडिसनल 20,000 मैले ए र बी लाई बाँड्दिनु पर्यो, अनि मेरो ब्यालेन्स सिट ट्याली गर्छ। त्यही कुरा यहाँ पनि भइरहेछ। 1 लाख पहिला नै जेएलपी थियो तर एक्चुअलमा कति आयो? 1,05,000 आयो। 5,000 नै एक्स्ट्रा आयो, 5,000 नै यिनीहरूलाई मैले बाँड्नु पर्यो। एक त पहिलादेखि नै छ, फर्मकै एसेट्सबाट कहीँ न कहीँ एउटा एसेटबाट अर्को एसेटमा कन्भर्ट भएको छ। बुझ्यो अब? यस सर, थ्यांक यू सर। कुन इलस्ट्रेसनमा छ यो इन्डिभिजुअल र यस्तो रिजर्भ वाला? तपाईहरुले हेरिसक्नु भएको छ भन्नुस् त? कुनै इलस्ट्रेसन जसमा जोइन्ट लाइफ पोलिसीमा इन्डिभिजुअल वाला क्वेशन भएको छ कुनै?
नहीं है? छैन सर इन्डिभिजुअल सेपरेट छैन सर रिजर्भ वाला छ छैन सर त्यो पनि छैन। तर इन केस भयो भने गर्न सक्नुहुन्छ, गर्न यस सक्नुहुन्छ। सर रिजर्भ भएको केसमा जहिले पनि याद के गर्नुहोस्, ब्यालेन्स सिट जुन दिएको हुन्छ त्यो ब्यालेन्स सिटमा यहाँ जेएलपी पनि रहन्छ, यो सरेन्डर भ्यालुकै एप्रोक्सिमेटीको भ्यालु रहन्छ। मात्रै डेट अफ रिटायरमेन्ट र यो भ्यालुको डेट फरक भयो भने यो र एक्चुअल सरेन्डर भ्यालु फरक हुन्छ। नत्र भाइ सेम डेट छ या भोलिपल्टको डेट छ भने इन अल प्र्याक्टिकल केसेस दिस भ्यालु एन्ड एक्चुअल सरेन्डर भ्यालु वुड बी रिमेनिङ द सेम। बुझ्नुभयो? यतातिर त्यही रिजर्भ रहन्छ। अब हामीले यसलाई इन्सुरेन्स कम्पनीबाट पैसा लिनु पर्यो र यो रिजर्भ ट्रान्सफर गरिदिनु पर्यो पार्टनरको क्यापिटल। सिंपल। यदि उनीहरूले यो विचार गर्छ कि भाई ऐसा है ए बी सी, इसमें से ए रिटायर हो रहा है, बी और सी कंटिन्यू रखेगा और इंश्योरेंस कंपनी को बोलेगा भैया ये पॉलिसी को एज इट इज रहने दो, इसको मत डिसकंटिन्यू करो, ये भले ही ए बी सी में से ए का नाम हटा दो, बी सी के नाम पे रहने दो, उस केस में ये एसेट के बदले में पैसा मिलता है, पार्टनरों से कुछ लेना देना नहीं, एक एसेट चेंज होता है, इसके बदले में बैंक आ जाता है। लेकिन इस रिजर्व में से तो कहीं ना कहीं जो पार्टनर रिटायर हो रहा है उसको तो कुछ ना कुछ बेनिफिट मिलता ना, वो बेनिफिट से तो वो सेक्रीफाइस हो गया। अगर वो पार्टनर डिसाइड करता है कि मैं बैलेंस शीट में दिए हुए वैल्यू को नहीं चेंज करेंगे, उतना ही पे रखेंगे, और इस तरीके से कोई डिसीजन अगर ले लेता है पार्टनर, तो उस डिसीजन से एटलीस्ट रिटायरिंग पार्टनर को तो नुकसान होगा ना। तो उस केस में हम लोगों को बुक्स के वैल्यू को अगर इंटैक्ट रखना है तो रख लेंगे, लेकिन इस नुकसान को वेरीफाई करने के लिए रिटायरिंग पार्टनर को कहीं ना कहीं क्रेडिट करेंगे। और किसको डेबिट करेंगे? कंटिन्यूइंग पार्टनर को। किस रेशियो में? जिस रेशियो में ये लोग गेन करेगा उस रेशियो में, और जो ये लोग सेक्रीफाइस करेगा उस रेशियो में। बात समझ में आया? ये रिजर्व 50,000 का था या 1 लाख रुपया का था मानो, तो 1 लाख के रिजर्व में मुझे तो कुछ मेरा अपना मिलता ना, एक का कुछ मेरा शेयर तो मिलता, मैं जितना सेक्रीफाइस कर रहा हूँ उतना शेयर तो मुझे मिलता, तो मैं उतना क्रेडिट लूंगा और इन लोगों को उतना डेबिट करूंगा, जो जो रेशियो में लोगों ने गेन किया होगा। बी ने किस रेशियो में गेन किया, सी में किस रेशियो में गेन किया, उस रेशियो में हम इन दोनों को डेबिट करते हैं। आया समझ में? सर रिजर्भको अमाउन्टमा कुनै चेन्ज हुँदैन? यदि रिजर्भलाई पनि राइट अफ गर्न उनीहरूले चाहेन भने, किनभने उसले थर्ड एप्रोच अफ मेथडबाट बुक्स मेन्टेन गर्न चाहिरहेछ, तो जेएलपी पनि देखाउन चाहिरहेछ, रिजर्भ पनि एज इट इज देखाउन चाहिरहेछ भने त्यो खण्डमा मात्रै हामीले यो एडजस्टमेन्ट इन्ट्री गर्दिने, दुवै एज इट इज राख्ने। उसले भन्छ होइन म जेएलपी लाई एसेट राख्छु र रिजर्भलाई मात्रै क्रेडिट गर्छु, त्यसरी निर्णय लिँदैन। या त दुवै अकाउन्ट मेन्टेन गर्छ, बिकज उसको बुक्स कहीं ना कहीं रिजर्भ वाला मेथडबाट मेन्टेन भएको छ, या त दुवैलाई राइट अफ गर्छ या दुवैलाई मेन्टेन। त्यस्ता सिचुएसन्स कमै हुन्छ जहाँ रिजर्भलाई ट्रान्सफर गर्दैन एसेटलाई नगर्ने, त्यो त फेरि त डबल फाइदा भइहाल्यो नि, उसले त पुरै फाइदा पाइहाल्यो, त्यसरी चाहिँ कमै हुन्छ। बुझ्नुभयो दीपिका? यस सर। ल अरु अरु केही छ भन्नुस् त? एउटा यो हजुरसँग एक्स्ट्रा यो रिलेटेड हजुरसँग क्वेसन छ भने सेन्ड गरिदिनु होला। प्र्याक्टिसको लागि धेरै क्वेसन छ। पहिला तपाईँ यहाँ प्र्याक्टिसमा दिएका क्वेसनहरू पहिला गर्नुभयो तपाईँहरूले? गर्नुभएको छैन? गरिरहेछौँ। गरिरहनु भएको छ। पहिला प्र्याक्टिसमा दिएका क्वेसन्सहरू गर्नुहोस्, मैले एक्जामिनेसनको क्वेसनहरू पनि गर्नुहोस्। मसँग पुरानो क्वेसनहरू छ, धेरै छ, म त्यो क्वेसनहरू पछि दिउँला। पहिला यो पुरै हामीले डेटसम्मको कुरा गरिहालौँ, त्यसपछि प्र्याक्टिसको लागि ती क्वेसनहरू म सेयर गरिदिन्छु। अहिले चाहिँ तपाईँहरूले बढी स्ट्रेस लिनु छैन, मात्रै ध्यानमा के राख्नु पर्ने छ भने रिटायरमेन्ट, एडमिसन या इभेन डेथ या इभेन चेन्ज इन प्रॉफिट शेयरिङ रेशियो, यो सबैले त्यो सबै इभेन्टलाई ट्रिगर गर्छ। गुडविलको भ्यालुएसनलाई ट्रिगर गर्छ र गुडविलको एडजस्टमेन्टलाई ट्रिगर गर्छ। रिजर्भमा भएको ब्यालेन्सेजहरूलाई ट्रान्सफर गर्नुपर्ने इम्प्याक्टलाई कसरी एडजस्ट गर्नुपर्ने भन्ने एन्सरलाई ट्रिगर गर्छ। लाइफको पोलिसी लिएको छ भने पोलिसीको कुराहरू ल्याउन सक्छ। अब एडमिसनहरूको बेलामा पनि नर्मली के हुन्छ कि पहिला ए र बी को लाइफमा पोलिसी लिएको थियो, अब नयाँ पार्टनर एडमिट भइहाल्यो, अब के गर्ने? नयाँ पोलिसी फेरि लिनु पर्यो, 3टै जनाको नाममा राखेर, त पुरानो पोलिसीले सरेन्डर गर्नु पर्यो।
पुरानो पोलिसीलाई सरेन्डर गरेपछि पुरानो पार्टनरहरुमा त्यसको बेनिफिट त्यसको एडजस्टमेन्ट गरेर सल्टाइदिनु पर्यो, अब नयाँ पोलिसी लिने। यो सबै सिचुएसनहरु हरेक परिस्थितिमा हुन सक्छ। र अर्को रिभ्यालुएसनको त कुरा हामीले गरेकै थियौं, एसेट्स र लायबिलिटिजहरुको रिभ्यालुएसन गर्ने र ती रिभ्यालुएसनको इम्प्याक्टलाई कहीं न कहीं पुरानो पार्टनरहरुसँग सम्बन्ध राख्ने भएकोले पुरानो पार्टनरको एकाउन्टमा ट्रान्सफर गर्ने। अब दुईटा कुरा छ, यसलाई एडजस्ट गर्न दियो भने कसरी गर्ने, बुक्समा ब्यालेन्स नचेन्ज गरिकन गर्न भन्यो भने कसरी गर्ने। सबैको एउटै इलाज छ, यदि बुक्सको ब्यालेन्सलाई चेन्ज नगरिकन सबै एडजस्टमेन्ट गर्न भन्यो भने गेनिङ सेक्रिफाइसिङ। गेनिङ सेक्रिफाइसिङ कसरी थाहा पाउने, फ्युचरको पर्सपेक्टिभमा उसको प्रॉफिट शेयरिङ रेशियो चेन्ज भएको कारणले यदि फ्युचरमा उसले गेन गरिरहेछ भने गेन गर्नेको माइल डेबिट गर्ने र सेक्रिफाइस गर्नेलाई क्रेडिट गर्ने। तर प्रॉफिटहरुलाई जसरी मैले रिभ्यालुएसनको प्रॉफिट भयो भने गेनिङ पार्टनरलाई डेबिट गर्नुस्, सेक्रिफाइसिङ पार्टनरलाई क्रेडिट गर्नुस्। यदि रिभ्यालुएसनको अमाउन्टलाई बुक्समा रिफ्लेक्ट गर्नु छैन तर एडजस्टमेन्ट गर्नु छ भने, तर रिभ्यालुएसनबाट लस भइदियो भने जुन मान्छेले शेयर गेन गरिरहेछ उसले भोलिको दिनमा लस बढी गेन बियर गर्नुपर्छ नि। हेन्स त्यो अल्टरनेटिभली हेर्ने हो भने त्यो सेक्रिफाइसिङ भइहाल्छ भोलिको दिनमा, बिकज रिभ्यालुएसनको पोइन्ट अफ भ्यूले गर्ने हो। रिभ्यालुएसनको पोइन्ट अफ भ्यूले यदि रिभ्यालुएसनबाट लस भइरहेछ र पार्टनरहरूले त्यो ब्यालेन्सेजहरुलाई बुक्समा अल्टर गर्न चाहिरहेछ छैन, एज इट इज मेन्टेन गर्न चाहिरहेछ भने त्यो खण्डमा यो लस त भोलिको दिनमा नयाँ आउने पार्टनरले बियर गर्नुपर्छ। तो प्रॉफिट शेयरिङ रेशियो पोइन्ट अफ भ्यूले गेन गरे पनि उसले त लस कहीं न कहीं भोलिको दिनमा बियर गर्नुपर्छ भने दैट इज सेक्रिफाइसिङ। सो मैले भन्न खोजेको एक्चुअल टर्ममा उसले गेन गरिरहेछ भने डेबिट हुन्छ, सेक्रिफाइस गर्नु परिरहेछ भने क्रेडिट हुन्छ। त्यो रेशियो प्लस इभ्यालुएसन दुवैले क्याल्कुलेसनलाई बुझेर अनि मात्रै हामीले निचोड निकाल्ने कि कसलाई डेबिट गर्ने कसलाई क्रेडिट गर्ने। मोस्ट अफ द केसेस इभ्यालुएसनबाट प्रॉफिट आइरहेको हुन्छ, त्यसैले हामी सीधा सीधा भन्छौँ गेनिङलाई डेबिट गर्दै सेक्रिफाइसिङलाई क्रेडिट गर्दै। त्यो कहाँबाट लिन्छौँ, प्रॉफिट शेयरिङ रेशियोबाट तान्छौँ। को गेन गर्यो शेयर त्यसलाई डेबिट, को सेक्रिफाइस गर्यो शेयर त्यसलाई क्रेडिट। तर यदि रिभ्यालुएसन प्रॉफिट नभएर उल्टो भइदियो, रिभ्यालुएसन लस भइदियो भने त्यही एन्ट्रीलाई रिभर्स गर्नु पर्यो नि, सेक्रिफाइसिङलाई डेबिट र गेनिङलाई क्रेडिट गर्नु पर्यो। त्यो मात्रै ट्विक छ, कहिलेकाहीँ एक्जामिनेसनमा क्वेशन चाहिँ घुमाइदिन सक्छ, रिभ्यालुएसन लस भयो र भनिदिन्छ बुक्सलाई चेन्ज नगर, त्यो बेलामा तपाईँ गल्ती नगर्नुस् भनेर म यो कुरालाई स्ट्रेस दिइरहेको छु है। फेरि म तपाईलाई यो 5 वटा चीजलाई ध्यान राख्नुस्। प्रॉफिट शेयरिङ रेशियो चेन्ज भएको खण्डमा गेनिङ र सेक्रिफाइसिङहरुको क्याल्कुलेसन एकदम दुरुस्त हुनु पर्यो। नम्बर 2, गुडविल छ भने गुडविलको भ्यालुएसन राम्ररी गर्ने, बुक्समा भनेको अनुसारले गर्ने, ट्रेन्ड हेरेर गर्ने, मेथड सजेस्ट गरे अनुसार गर्ने र त्यसपछि गुडविलको एडजस्टमेन्ट गर्ने। एडजस्टमेन्ट गर्ने बेलामा हामीले के बुझ्नु पर्यो कि एडजस्टमेन्ट कसरी गर्ने क्वेशनले के हिन्ट दिएको छ कि छैन। दिएको छैन भने सबभन्दा राम्रो तरिका गेनिङ र सेक्रिफाइसिङ, तर हिन्ट दिएको छ भने हिन्ट र बुक्समा यदि गुडविलको भ्यालु छ भने त्यसलाई ध्यानमा राखेर। नम्बर 2। नम्बर 3, कुनै पनि बुक्समा रिजर्भहरु छ कि छैन, छ भने त्यो रिजर्भहरुलाई पार्टनरको एकाउन्टमा ट्रान्सफर गरिदिनु, किन पुरानो पार्टनरसँग सम्बन्ध राख्छ, पुरानो पार्टनरमा पुरानो रेशियोमा ट्रान्सफर गर्ने। तर यदि क्वेशनले त्यो रिजर्भलाई एज इट इज इन्ट्याक्ट राख्नुस्, ट्रान्सफर नगर्नुस् भन्यो भने त्यो केसमा गेनिङ र सेक्रिफाइसिङमा हामीले एडजस्टमेन्ट गर्छौं। 4th, गुडविलको गुडविल भन्छु अरु एसेट्स र लायबिलिटीको भ्यालुएसन गर्ने र भ्यालुएसनको इम्प्याक्ट पुरानो पार्टनरसँग सम्बन्धित छ, पुरानो पार्टनरको एकाउन्टमा रिभ्यालुएसनको प्रॉफिट छ भने प्रॉफिट ट्रान्सफर गरिदिनुस्, लस छ भने लस ट्रान्सफर गरिदिनुस्। तर कुनै कारणवश रिभ्यालुएसन त गर्ने तर त्यसको अमाउन्टलाई ब्यालेन्स सिटमा एडजस्ट नगर्ने, ब्यालेन्स सिटमा नदेखाउने, भ्यालुहरु चेन्ज नगर्ने भन्ने निर्णय लियो भने त्यो केसमा या त मेमोरेन्डम स्टेटमेन्ट बनाएर एकचोटी भर्चुअली रिभ्यालु गर्ने, अर्कोचोटी सबैलाई रिभर्स गरिदिने, अनि त्यो हिसाबमा गर्दाखेरि पनि गेनिङ र सेक्रिफाइसिङको इम्प्याक्ट आउँछ। हेन्स गेनिङ र सेक्रिफाइसिङमा एडजस्ट गर्नु है। मैले जस्ट एउटा क्वेशन के दिए, यदि रिभ्यालुएसनको प्रॉफिट छ भने गेनिङ सेक्रिफाइसिङ डेबिट गर्नुहुन्छ, लस छ भने उल्टा गरिदिनुस्, किनभने त्यो लस भोलिको दिनमा उसले बियर गर्नुपर्ने हुन्छ। लास्ट बट नट द लिस्ट व्हिच इज जोइन्ट लाइफ पोलिसी। जोइन्ट लाइफ पोलिसीको केसमा हामीले के पढ्यौं, पहिला त जोइन्ट लाइफ पोलिसीलाई एकाउन्टिङ कसरी गर्ने, हामीले दुईटा मेथड पढ्यौं, एक्सपेन्स मेथड र एसेट मेथड। एक्सपेन्स मेथडमा सबै प्रिमियमलाई इमिडिएटली हामीले राइट अफ गरिदिन्थ्यौं र जब फ्युचरमा पाउँछ त्यस बेलामा पुरैलाई गेन गर्ने र पुरै पार्टनरको क्यापिटल एकाउन्टमा भया रिभ्यालुएसन एकाउन्ट या डाइरेक्टली हामीले क्यापिटल एकाउन्टमै क्रेडिट गरिदिने।
त्यहाँसम्म हामी खुसी खुसी काम गर्यौँ। अर्को मेथडले भनेको होइन सबैलाई एक्सपेन्स नमान, एसेट मान। तर एसेट मान्दाखेरि पनि मैले पुरै भ्यालुलाई एसेट मान्नु त उचित हुँदैन, किनभने उसको फेयर भ्यालु त सरेन्डर भ्यालुबाट थाहा हुन्छ। हामीले जतिसम्म पेमेन्ट गरेको एमाउन्ट भन्दा सरेन्डर भ्यालु जति कम हुन्थ्यो त्यो डेफिसिटलाई पिएल एकाउन्टमा चार्ज अफ गर्दै गयो। थर्ड मेथड आएर के भन्यो कि होइन अझै कन्जर्भेटिभ हुनुहोस्, तपाईँ पुरै एमाउन्ट एक्सपेन्स पनि मान्नुहोस् तर सरेन्डर भ्यालु बराबरको एसेट पनि मान्नुहोस्। त्यसले कहीँ न कहीँ रिजर्भ क्रिएट गर्नेतिर प्रेरणा दियो। सो हामी हरेकचोटि जति पनि पेमेन्ट गर्थ्यौँ त्यतिकै एमाउन्टको रिजर्भ क्रिएट गरिदिन्थ्यौँ र इयर एन्डमा एसेटबाट यदि भ्यालु घटिरहेछ भने रिडक्सनलाई रिजर्भबाट एडजस्ट गर्नु। याद गर्नुहोस्, यदि तपाईँले ब्याड डेटको प्रोभिजन बनाउनु भएको छ र भोलिको दिनमा ब्याड डेट भइहाल्यो भने के फेरि डेटर्सलाई फेरि पिएल एकाउन्टमा चार्ज गर्नुहुन्छ कि त्यही प्रोभिजनबाट त्यसलाई एडजस्ट गर्नुहुन्छ? याद छ कि छैन? सरले भन्नुभयो होला यदि मेरो ब्यालेन्स सिटमा पहिलादेखि नै रिजर्भ या प्रोभिजन फर ब्याड डेट देखिएको छ 10,000 र भोलिको दिनमा 2,000 को एक्चुअलमा ब्याड डेट कन्फर्म भयो भने हामी के गर्छौँ? पिएल एकाउन्ट टु ब्याड डेट ब्याड डेट एकाउन्ट लेख्छौँ, ब्याड डेट एकाउन्टलाई पिएल एकाउन्टमा राइट अफ गर्छौँ, ब्याड डेट टु डेटर्स लेखेर त्यो ब्याड डेटलाई पिएल एकाउन्टमा राइट अफ गर्छौँ कि रिजर्भबाट त्यसलाई एडजस्ट गर्छौँ? रिजर्भबाट। सेम चीज यहाँ पनि भयो कि मैले पुरै 80,000 लाई रिजर्भ बनाइदिए प्रिमियम तिरेको एमाउन्टलाई। अब मेरो जोइन्ट लाइफ पोलिसीको जति पनि रिडक्सन हुन्छ नि हरेक रिडक्सनलाई रिजर्भबाट राइट अफ गर्दिनु, पिएल एकाउन्टमा फेरि नगर्ने, बिकज पिएल पहिलादेखि नै तपाईँले राइट अफ गरेर पुरै एमाउन्टको रिजर्भ बनाइदिनु। त्यो अप्रोचमा गयौँ। अब कुरा आयो ब्यालेन्स सिटमा यदि जोइन्ट लाइफ पोलिसी देखिएको छ सरेन्डर गर्नु। अब जोइन्ट लाइफ पोलिसीलाई मैले सरेन्डर गर्नु पर्यो। सरेन्डर गरेपछि मैले जोइन्ट लाइफ पोलिसीको अगेन्स्ट केही पैसा पाउँछु, त्यसलाई कसरी एकाउन्ट फर गर्ने? पैसा पाउनुहुन्छ एक्सपेन्स मेथड फलो गर्नु भएको थियो भने पुरै कहीँ न कहीँ नयाँ बेनिफिट देखियो, पुरानो पार्टनरमा बाँड्दिनुहोस्। यदि एसेट मेथड फलो गर्नु भएको थियो भने पैसा पाउनुभयो, जति भ्यालु लेख्नु भएको थियो त्यतिकै पैसा पाउनु भने कुनै एक्स्ट्रा बेनिफिट छैन, केही गर्नु परेन, पैसा पाउनेको एन्ट्री मात्रै गरिदिनुहोस्। तर बुक्समा लेखेको भन्दा बढी पाइरहेको छु भने एडिसनल जुन बढी पाइरहेको छु त्यसलाई भाया रिभोल्युसन एकाउन्ट या डाइरेक्टली क्यापिटल एकाउन्टमा त्यो एक्स्ट्रा पाएको एमाउन्टलाई ट्रान्सफर गरिदिनुहोस् अनि त्यसपछि पैसा पाउनुहोस्, हैन? थर्ड हामीले के भनेका थियौँ, यदि रिजर्भ वाला केस छ भने त्यस केसमा रिजर्भ त जाने भयो पार्टनरको क्यापिटल एकाउन्ट, बिकज अब रिजर्भ इज नट मोर रिक्वायर्ड, सरेन्डर भइसकेपछि रिजर्भ त जरुरत नै छैन नि। अर्कोतिर एउटातिर रिजर्भलाई पार्टनरको क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिदिने, अर्कोतिर त्यो एसेट जुन छ त्यो एसेटको अगेन्स्ट पैसा रिसिभ गरिहाल्ने। इन्सुरेन्स कंपनी अकाउन्ट डेबिट टु जेएलपी अकाउन्ट, बैंक अकाउन्ट टु इन्सुरेन्स कंपनी अकाउन्ट। तर लेखेको भन्दा बढी पाइरहेछ भने अगेन सेकेन्ड एसेट अप्रोचमा गरे चाहिँ त्यो एक्स्ट्रा एमाउन्टलाई रिभ्यालुएसन एकाउन्टको थ्रु या पार्टनरको क्यापिटल एकाउन्टमा डाइरेक्टली ट्रान्सफर गर्ने। क्लियर छ यहाँसम्म? रिभ्यालुएसन होस् नहोस् तर कहीं जोइन्ट लाइफ पोलिसीलाई पनि तपाईँ एज इट इज इन्ट्याक्ट राख्नुहोस्, भ्यालु चेन्ज नगर्नुहोस् भन्यो भने फेरि सेम चीज हामी बार बार भनेर आइरहेछौँ, गेनिङ र सेक्रिफाइसिङमा एडजस्ट गर्नु, भ्यालुलाई यदि अल्टर गर्नुपर्ने छैन। दीपिकाले सोधेको सर एउटालाई राइट अफ गर्ने अर्कोलाई एज इट इज राख्ने हुन सक्छ? त्यो प्र्याक्टिकली सम्भव छैन। या त दुवैलाई राइट अफ गर्छ, मतलब जेएलपी लाई पनि सरेन्डर गरेर पैसा रिसिभ गर्छ र रिजर्भलाई पनि ट्रान्सफर गरिदिन्छ, या दुवैलाई मेन्टेन गर्छ। ल आज चाहिँ यतिकैमा राखौं। भोलिको दिनमा हामीले भोलिको दिनमा चाहिँ हामीले डेथ अफ पार्टनर को केसमा पढ्ने छौं, which is as similar as retirement of partner. Only difference मैले पहिला पनि भने थिए, रिटायरमेन्ट प्लान्ड हुन्छ त्यसैले नर्मली ब्यालेन्स सिट को जस्ट भोलिको पल्ट रिटायरमेन्ट दिने गर्छ भने डेथ अनप्लान्ड हुन्छ, भगवानको मर्जीले जान्छन् मान्छे। त्यो बेलामा कुनै पनि दिनमा त्यो डेथ ट्रिगर गर्न सक्छ र त्यो डेथ भनेको इयरको बीच हुन सक्छ, इयरको 2 महिना पछि हुन सक्छ, इयरको 3 महिना पछि हुन सक्छ। त्यसैले त्यस्तो केसेसमा कसरी ट्रिटमेन्ट गर्ने, 2 महिनाको प्रॉफिटलाई कसरी क्याल्कुलेट गरेर बाँड्ने, गुडविलको भ्यालुएसनमा त्यसको इम्प्याक्ट पर्छ कि पर्दैन, त्यस्ता कुराहरूलाई हामी डेथमा अलि डिफरेन्ट तरिकाले पढ्ने छौं। बाँकी अहिलेसम्म पढेको सबै कन्सेप्ट एज इट इज एप्लाई हुन्छ, ट्रिटमेन्ट एडजस्टमेन्ट एज इट इज एप्लाई हुन्छ, मात्रै क्याल्कुलेसनहरू चाहिँ बीचमा कुनै अनप्लान्ड डेटमा भएको हुनाले क्याल्कुलेसन चाहिँ अलि डिफरेन्ट हुन्छ। सो तपाईहरुले घरमा गएर यसमा दिएको प्र्याक्टिकल क्वेशन्स गर्नुस्, सजेस्टेड आन्सर पास्ट इयर का क्वेशनहरु पनि रिटायरमेन्ट सम्मको गर्नुस्। त्यससँग सम्बन्धित केही डाउट छ भने 1 to 1 मलाई कुरा गर्न सक्नुहुन्छ व्हाट्सएपमा या इभन भोलिको क्लासमा गर्न सक्नुहुन्छ। र सँगसँगै डेथ अफ पार्टनरको च्याप्टरको केही ब्याकग्राउन्डहरु पढेर आउने गर्नु होला है। ल
आजलाई यतिकै राखौं. Till then, stay safe, stay at home, take care. Bye सर bye. आजको भिडियो बाई बाई हालिदिनु है सर सर यो भिडियो हुन्छ. हालिदिनु हुन्छ हुन्छ हुन्छ. थ्याङ्क यू सर, बाई बाई सर।